सो आज चाहिँ हामीले अलिकति एडमिनिस्ट्रेसनको पार्ट हेरौँ हैन, माइएसक्यूएल चलाउने कसरी। सो स्टार्ट गर्नको लागि लिनक्समा चाहिँ हामीले माइएसक्यूएल स्टार्ट गर्नको लागि यहाँ कमान्डहरु छ हैन, यो कमान्डहरु माइएसक्यूएल स्टार्ट कमान्डहरु चाहिँ चलाउनु पर्छ हैन। यसको चाहिँ लोकेसनहरु यहाँ देखाएको छ, यहाँ युनिट डी भित्र छ लिनक्समा हैन, र सुडो cmctl स्टार्ट गर्ने माइएसक्यूएल डी भनेको डाउन गर्नु पर्यो, स्टार्ट गर्नु पर्यो भने यो कमान्डहरु युज गरिन्छ। विन्डोजमा चाहिँ सजिलो छ हैन, विन्डोजमा चाहिँ यो कमान्डहरु यदि म्यानेज मोडमा छ भने चल्छ हैन, अनम्यानेज मोडमा छ भने नचले पनि यहाँ विन्डोजमा चाहिँ सर्भिसमै आएर बस्छ, यहाँ आएर बस्छ। यहीबाट तिम्रो स्टार्ट स्टप रिस्टार्ट हुन्छ। अब यो कन्सोल मोडमा छ भने चाहिँ यो चाहिँ कमान्डहरु, यदि विन्डोज छैन कन्सोल मात्रै छ त्यो बेला चाहिँ यो यहाँबाट पनि स्टार्ट स्टप हुन्छ। माइएसक्यूएल एडमिनबाट गर्न सकिन्छ, माइएसक्यूएल डी बाट गर्न सकिन्छ, अथवा कन्ट्रोल प्यानलमा गएर सर्भिसेस भित्र गएर हामीले एडमिनिस्ट्रेटिभ सर्भिसमा यहाँ सर्भिसेसमा गएर हामीले यहाँ माइएसक्यूएल भनेको हुन्छ, यहाँ यो माइएसक्यूएल, यहाँबाट हामीले स्टार्ट स्टप अटोमेटिक स्टार्ट चाहियो भने यसलाई यो म्यानुअललाई अटो गर्ने, यो प्रोपर्टिजमा गएर यसको चेन्ज गर्ने, म्यानुअललाई अटो गर्ने, अटोमेटिक बुट हुने बित्तिकै स्टार्ट हुन्छ हैन भने यहाँबाट स्टार्ट स्टप गरे पनि भयो, यहाँबाट गरे पनि भयो। विन्डोजमा सजिलो छ, लिनक्समा चाहिँ अलिकति कमान्ड चलाउनु पर्छ। सो माइएसक्यूएल डी स्टप, माइएसक्यूएल सर्भिस माइएसक्यूएल डी स्टप लेखे पनि भयो हैन। लिनक्समा रिस्टार्ट गर्नु पर्यो भने रिस्टार्ट लेख्ने, रिस्टार्ट सर्भिस गर्ने भन्छ, अथवा यो मैले भर्खर भनेको services.msys मा गएर यहाँ स्टार्ट स्टप रिस्टार्ट जे गरे पनि हुन्छ। लिनक्समा चाहिँ रिस्टार्ट गर्नको लागि माइएसक्यूएल रिस्टार्ट सर्भिस माइएसक्यूएल रिस्टार्ट चाहिँ पाथमा चाहिँ हुनु पर्यो। विन्डोजको पाथ चाहिँ यहाँ हुन्छ, यसको सबै कमान्डहरु यहाँ छ, अथवा अरु कुनै ठाउँमा जहाँ के रे विन्डोज सिस्टम 32 यो माइएसक्यूएल को सबै चाहिँ कमान्डहरु यसरी चाहिँ यहाँ सर्भर माइएसक्यूएल फोल्डर को भित्र यहाँ सर्भर भनेको फोल्डर छ, सर्भर को भित्र बिन को भित्र यहाँ है यो सबै कमान्डहरु यहाँ छ। यो पाथ चाहिँ मिलेको हुनुपर्छ, अथवा हामीले यही पाथमा पुग्नु पर्यो है। जति पनि हामीले गरेको यो जुन आइकन आइरहेछ माइएसक्यूएल को, यो यहाँबाट आइरहेछ। जति पनि सर्भिसहरु हामीले इन्स्टल गरेका सबै सर्भिसको फोल्डर बनाएर यहाँ राखेको छ। राउटर डीबीसी कनेक्सन वर्कबेन्चसँग रिलेटेड चिजहरु यहाँ छ। यो चाहिँ स्टार्ट र स्टप गर्नको लागि हो हैन। माइएसक्यूएललाई कसरी स्टार्ट गर्ने, माइएसक्यूएल कसरी स्टप गर्ने। अब चाहिँ माइएसक्यूएलमा युजर बनाउनको लागि त वर्कबेन्चबाट हामीले गर्यो भने त फर्म भरे पुग्यो हैन। तर यदि यही काम कमान्डबाट गर्नु पर्यो भने कसरी गर्ने भने अहिले हामीले create user statement, create the new user database server. Here is the basic syntax of the create user statement. Create user if not exist account name identified by password. First specify the account name. After create user keyword, the account name has two parts, username and host name separated by the @ sign. So जहिले पनि username हामीले host name को साथ दिनुपर्छ। यदि हामीले host name मा यस्तो दियो भने
यो भनेको यस्तो युजर छ, यो कुनै पनि होस्टमा नेटवर्कबाट जहाँसम्म फायरवलले यदि ब्लक गरेको छैन भने कुनै पनि कम्प्युटरबाट रिमोट कनेक्ट गर्न सक्छ भने, यदि @लोकल होस्ट लेख्यो भने, यदि युजर नेम होस्ट नेम यहाँले होस्ट नेममा भनेको पर्सेन्टेज यस्तो राख्यो भने जुनसुकै होस्टबाट कनेक्ट हुन्छ रिमोटली पनि, होस्टको लोकल होस्ट राख्यो भने त्यो मसिन बाहेक अर्कोबाट कनेक्ट हुँदैन। सो त्यो हामीले युजर बनाउँदाखेरि ख्याल गर्नुपर्छ। त्योभन्दा पहिला यदि हामी यहाँ जहाँ माइएसक्युएल कनेक्ट गर्नु छ भने माइएसक्युएलको पोर्ट हुन्छ 33 समथिङ, त्यो पोर्ट चाहिँ अब कतिमा इन्स्टल गरेको छ इन्स्टलेसन बाई डिफल्ट त उसको 3 नेट स्टार्ट गरेर हेर्यो भने थाहा हुन्छ। यहाँ नेट स्टार्ट कमान्ड छ हैन, यहाँबाट हामीले सबै पोर्टहरू थाहा हुन्छ, कुन पोर्टमा कुन चलिरहेछ। जो माइएसक्युएलको पोर्ट यहाँ देखाउँछ, त्यो चाहिँ हेर्नु कतिमा चलिरहेछ, हैन भने डिफल्ट पोर्ट छ भने डिफल्ट पोर्ट भयो। तो फायरवलमा चाहिँ त्यो पर्मिसन हुनु पर्यो हैन, फायरवल ब्लक गरेछ भने हुँदैन। तो हामीले first connect to the MySQL server using the MySQL client. So MySQL -u-root-p or by default command हो हैन। Then enter the MySQL for the root account to press enter, and then हामीले अब यहाँबाट select username from MySQL user. So यहाँ कतिवटा पहिलादेखि कतिवटा युजर छ एक्जिस्ट, त्यो हेर्नको लागि हाम्रो यो कमान्ड छ। जो हामीसँग अहिले वर्क बेन्च छ हैन, कमान्ड मोडमा पनि चलाउन मिल्छ इन्टरेक्टिभ मोडमा गएर, अथवा वर्क बेन्च चाहिँ यो पोर्टहरू देखाउँदैछ एकछिनमा आउँछ होला। इन्टरेक्टिभ मोडमा वर्क बेन्च छ भनेर त कमान्ड चाहिँदैन हामीलाई। थ्री 3006 रहेछ हैन। यहाँ हाम्रो भएभरिको युजरहरू यहाँ देखाउँछ। हामीसँग यहाँ होस्टहरू यो युजर चाहिँ जुनसुकै होस्टबाट कनेक्ट गर्न लेखाएको छ। यो चार्ट2 भनेको लोकल होस्टमा छ। नयाँ युजर बनाउनु पर्यो भने त हामीले यहाँबाट यिनीहरूबाट त सजिलोसँग हुन्छ हैन। तर यदि हामीलाई कमान्ड चलाउनु पर्यो भने अहिले हामी कमान्ड हेर्छौँ, कमान्डबाट कसरी गर्ने। सो कमान्डबाट गर्नको लागि युज भनेको कमान्ड भनेको डाटाबेस सेलेक्ट गर्नको लागि। हामीले यो कमान्ड चलायो भने यस्तो आउँछ हैन। क्रिएट युजर अनि आइडेन्टिफाइड बाइ दिस भनेको यो भनेको हाम्रो युजर क्रिएट गर्ने तरिका हो। पहिला हामीले रुटमा छिरेको हुनु पर्यो। म सजिलोको लागि चाहिँ यो यहाँबाट गरिरहेछु, तिमीहरू चाहिँ कमान्डबाट प्र्याक्टिस गरे हुन्छ। क्रिएट युजर बब लोकल होस्ट आइडेन्टिफाइड बाइ दी भनेपछि यति गर्यो भने एउटा चाहिँ युजर क्रिएट हुन्छ।
फेरि त्यही कमान्ड चलायो भने युज MySQL डिफल्ट चाहिँ डाटाबेसको नाम हो MySQL को अनि select string from user यहाँ बब आइसक्यो त्यही कुराहरूले फेरि अब त्यही कमान्ड चलायो भने बब देखिन्छ अब फिर ओपन द सेसन टु द MySQL u माइनर बब अब यो बबबाट चाहिँ हामीलाई कनेक्ट गर्नु पर्यो भने बब युजरबाट कनेक्ट गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त MySQL u -b -p भनेको कमान्ड छ हैन अथवा कनेक्ट गरेर हामीले अर्को युजरबाट कनेक्ट गर्न पनि मिल्छ सो डाटाबेस गर्यो भने अब जस्तै हामीले अब यदि पासवर्ड के राखेको secure session तो यसमा डाटाबेस यसको कुनै पनि स्किमा चाहिँ कुनै पनि स्किमालाई ग्रान्ट नगरेकोले यसमा चाहिँ कुनै पनि यो यसको चाहिँ यो सबै स्किमा छ यसमा चाहिँ स्किमा चाहिँ ग्रान्ट नभएकोले यसले चाहिँ कुनै पनि स्किमा देखाएन यही चीज चाहिँ यहाँ भनिरहेछ कि सो स्किमा सो डाटाबेस गर्यो भने केही पनि देखाउँदैन किनभने कुनै पनि डाटाबेसलाई बाइ डिफल्ट कुनै पनि डाटाबेसलाई क्वेरी गर्न दिएको छैन र हामीले डाटाबेस क्रिएट गर्न सक्छ क्रिएट डाटाबेस bobdb अनि सेलेक्ट द डाटाबेस use bdb and create new table called this so यसमा हामीले डाटाबेस क्रिएट गर्न यसैको भित्र हामीले यहाँ परमिसन छ कि छैन डाटाबेस bobdb के भन्छ एक्सेस डिनाइड द युजर bobdb डाटाबेस भनेछ यो चाहिँ यसलाई परमिसन छैन सो यो डाटाबेस क्रिएट गर्नको लागि हामी कहाँ जानु पर्यो त रुट युजरबाट गर्नु पर्यो रुट युजरबाट हामीले यो युजरबाट हामीले डाटाबेस क्रिएट गर्नु पर्यो अब चाहिँ यसमा गएर यसलाई चाहिँ यहाँ हामीले युज bobdb गर्यो भने यसलाई पर्मिसन छ यसलाई यहाँ चाहिँ एक्सेस डिनाइड भन्दैन किन यसलाई पर्मिसन छैन यसलाई पर्मिसन दिनुपर्छ अहिले हामी पर्मिसन हेर्छौँ क्रिएट न्यू टेबल कल लिस्ट रुटबाट हामीले यसलाई टेबल यदि क्रिएट गर्नु पर्यो भने हामीले रुटबाट क्रिएट गर्दिन्छौँ त्यो गर्नको लागि हामीले के गर्नु पर्छ पहिला युज db जुनबाट हामीले बनाएको छौँ रुटबाट यहाँ रुटमा जानु पर्यो यही डाटाबेस बनाएको छु भने हामीले पहिला यसको सबै काम यहाँबाट गर्यो नि पछि पर्मिसन गर्नु युज bobdb भनेको छ हैन bobdb यो गर्ने अब यो गरिसकेपछि बल्ल अब हामीले क्रिएट टेबल कमान्ड
किन हामी रुटमा छ, हामीसँग सबै पर्मिसन भएकोले हामीले केही समस्या हुँदैन। यो बब डाटाबेस भित्र गएर यो टेबल क्रिएट हुन्छ। अहिले हामीले युजर बनाएको छ तर हामीसँग कुनै पनि पर्मिसन छैन, हामी रुटबाट नाउ when you press internet instead of showing a mysql command then grant all the privilege to the bobdb। अब हामीले यो जुन अहिले बनाइसक्यौं हैन, बनाएको चिजलाई हामीले के गर्नु पर्यो त बबलाई चाहिँ ग्रान्ट गरिदिनु पर्यो। हामीले यहाँ grant all privileges on bobdb strict to bobdb.localhost भन्दै bobdb भित्रको जति पनि टेबल छ त्यसमा भएको सबै प्रिभिलेज चाहिँ कसलाई दियो त बबलाई दियो। अब चाहिँ बबले यहाँबाट गएर अब हामीले यहाँ युज bobdb गर्यो भने यसले पायो। अब यसले अब चाहिँ यसले टेबल हेर्न पाउँछ हैन, स्किमा हेर्न पाउँछ। नाउ शो डाटाबेस गर्यो भने learn how to fill it and now go to the bobdb session and show database command यदि हामीले चलायो भने अब यहाँ show database यो चाहिँ टेबल एउटा बब टेबल चाहिँ bobdb को इन्फर्मेसन स्किमा चाहिँ यहाँ देखायो। किनभने यसले चाहिँ अब बल्ल यससँग पर्मिसन आयो, पहिला चाहिँ पर्मिसन थिएन। यसो देखाउँछ। अब युज bobdb गर्ने अनि शो टेबल गर्यो भने अहिले युजैमा छौँ हामी हैन। अब यहाँ शो डाटाबेसको ठाउँमा शो TABLES टेबल्स गर्यो भने टेबलहरुको नाम देखाउँछ। अथवा यसलाई हामीले यहाँ बन्द गरेर यहाँ डाटाबेसमा गएर कनेक्ट गर्ने, यहाँ चाहिँ बब युजर नेम बब गरेर युजर नेम के थियो यही काम चाहिँ बब थियो हैन। यही काम हामीले यहाँबाट पनि गर्न सक्छ, त्यति मेहनत गर्नु पर्दैन। यहाँ अकाउन्ट एडमिनिस्ट्रेसन रुल सिस्टम प्रिभिलेज हैन, बबले पाएको यहाँ एडमिनिस्ट्रेसन रुल अकाउन्ट लिमिट लगइन यहाँ फर्म भरेर हुन्छ फटाफट। यही काम हामीले यहाँबाट पनि गर्न सक्छ। त्यो हाम्रो त्यसको पासवर्ड के राखेको थियो हामीले ये सिक्योर पासवर्ड। डिफल्ट स्किमा चाहिँ बियो बब अनि डिबी यो राखेर अनि लगइन गराउँछ। सो हामीले यहाँ बबडीबीमा अटोमेटिक आएपछि यहाँ हामीले टेबल अटोमेटिक एउटा टेबल रहेछ लिस्ट वाला अनि यो कलम बनाउँछ। यसरी चाहिँ डिफल्ट स्किमा छैन भने कमान्ड चलाउनु पर्यो हैन। डिफल्ट स्किमा छ भने आफै देखाउँछ।
यही काम हामीले यहाँ एडमिनिस्ट्रेसनबाट गर्नु पर्यो भने हामीले केही गर्नु पर्दैन। सर्भरको यहाँ स्टेटसदेखि लिएर होइन यो सबै चाहिँ यसको रनिङ स्टेजमा छ छैन होइन, क्लाइन्टको कतिवटा क्लाइन्ट कनेक्सनमा छ, युजर र प्रिभिलेजमा गयो भने यसको फुल यहाँ एड एकाउन्ट, यहीँबाट हामीले एकाउन्ट क्रिएट गर्न सक्छ होइन। यसलाई चाहिँ एकाउन्ट क्रिएट गर्ने प्रिभिलेज छ भने होइन, छैन भन्ने हुँदैन, सिस्टम प्रिभिलेज चाहियो यसलाई। डाटाबेस एक्सपोर्ट पछि हेरौँला, यो सटडाउन स्टार्ट सबै सर्भर लगाउँछ। यसरी चाहिँ हामीले एउटा युजर बनायौँ र त्यो युजरलाई हामीले युजरको चाहिँ क्रिएट युजर गऱ्यौँ, पर्मिसन दियौँ होइन, त्यसपछि टेबल क्रिएट गऱ्यौँ, त्यसलाई डाटाबेस देखायो, सेलेक्ट डाटाबेस बब डिबी सो टेबल गऱ्यो, अनि नाउ इन्सर्ट इन्टु लिस्ट टु डु बाइ लुज र यसको भित्र अब हामीले डिएमएल डिडिएमबाट डाटा छिराउनु पर्यो भने यो टेबलभित्र अब हामी यहीँ छौँ, के भन्छ बब डिबीमै छौँ हामी यहाँ। हामीले एसक्युएलमा क्लिक गरेर टेबल बनाइसक्यो हामीले। अब यसलाई इन्सर्ट गर्यो भने डाटाबेस इन्सर्ट भइसक्यो, क्वेरी गरेर हेरौँ, सेलेक्ट स्ट्रिक फ्रम लिस्ट भनेको थियो, लिस्ट भनेको टेबल, त्यो डाटा यहाँ आइसक्यो होइन। यसरी चाहिँ हामीले युजर बनायौँ, त्यसलाई ग्रान्ट दियौँ र क्वेरी गऱ्यौँ होइन। डिस्कनेक्ट गर्नु पर्यो भने एक्जिट लेख्ने यहाँ त अब बाहिर जाने कन्सोल एप्लिकेसनबाट, के अरे कन्सोलबाट गर्नु पर्यो भने। तो माइएसक्युएलमा चाहिँ अर्को चाहिँ हामीले भर्खर हेऱ्यौँ होइन, हामीले ग्रान्ट दियौँ होइन। ग्रान्ट चाहिँ खालि चाहिँ प्रिभिलेजहरू के क्रिएट युजर स्टेटमेन्ट, क्रिएट one or more user account with the no privilege. It means that the user can log into the MySQL server but cannot do anything such as selecting database and querying data from the table. भर्खर हामीले हेऱ्यौँ बब बनाउँदाखेरि हामीले बबलाई केही पनि दिएको छैन, सुरुमा केही पनि गर्न दिएको छैन, पछि हामीले रुटबाट चाहिँ त्यसलाई ग्रान्ट गरिदिएपछि त्यसले सबै काम गर्न पायो। To allow the user to work with the database, you need to grant user account privilege and grant the statement user account one or more privilege. The following illustrate the basic symptoms of the grant statement. Grant privilege, कतिवटा कुन privilege दिने, on privilege को लेभल दिने र टु account दिने। Example को लागि, first specify one or more privilege after the grant keyword. If you grant multiple privilege, you need to separate privilege by the comma. The examples of the select privilege on the table imply in the sample database to the user account to Bob. So grant select on implies to Bob dot localhost. भन्दाखेरि यो इम्प्लोइ टेबल अर्को युजरको इम्प्लोइ टेबल जुन युजरबाट हामी जुन डाटाबेस स्किममा सेलेक्ट छ त्यसमा लगइन गरेर त्यसलाई हामीले बबलाई दियो भने बबले चाहिँ त्यो टेबल क्वेरी गर्न पाउँछ, यो चाहिँ हेर्न मात्रै पाउँछ। जस्तै मैले यो चाहिँ अहिले हामीले यहाँ गएर सेलेक्ट स्ट्रिक फ्रम इम्प्लोइ गर्यो भने यहाँ इम्प्लोइ देखाउँदैन, किनभने यसलाई चाहिँ पर्मिसन छैन। तर यदि हामी रुटमा गएर हामी यो ठाउँमा गएर यदि हामीले यो कमान्ड चलाइदियौँ, ग्रान्ट सेलेक्ट अन इम्प्लोइ टु बब टु लोकल होस्ट, यो दिदियौँ हामीले। अब बब चाहिँ यो इम्प्लोइ टेबल छ हाम्रो र बबको लगइन यहाँ छ।
अब बबले के गर्न सक्छ भने यसलाई क्वेरी गर्न सेलेक्ट एस्ट्रिक फ्रम अर्को अर्को तो यसको चाहिँ यहाँ चाहिँ टेबलको नाम चाहिँ यो स्किमाको डाटाबेसको नाम के थियो त हाम्रो यसमा कुन डाटाबेस छ नाम क्लासिक मोडल्स सो CLASSIC क्लासिक models डट डाटाबेसको नाम चाहिँ दिनुपर्छ तो यहाँ क्वेरी गर्न पायो किनभने यसलाई चाहिँ ग्रान्ट गरिसकेको छ अर्को डाटाबेसबाट पनि अर्को डाटाबेसको क्वेरी गर्न मिल्दो रहेछ यहाँ डाटाबेस भन्नाले स्किमा बुझ्नुपर्छ अलिकति लफडा छ हो यसै चाहिँ अब अरु स्किमाको पनि यसलाई चाहिँ ग्रान्ट इन्सर्ट अपडेट डिलिट अन इम्प्लोइ टु बब यस्तो दिदियो भने तर यो दिँदाखेरि यो अनर हुनु पर्यो अनरले दिनु अर्कोले दिनु मिल्दैन कि त रुटले दिनु पर्यो कि त आफैले दिनु पर्यो अनि क्वेरी गर्दाखेरि यसले प्रिभिलेज लेभल पनि दुई किसिमको हुन्छ ग्लोबल डेटाबेस टेबल कलम स्टोर र टिम प्रोक्सी कुन दिने हामीले अहिले हामीले टेबल लेभल दिइरहेछ यसलाई हैन second specify the privilege level that determines the level to which the privilege apply the MySQL support the following privilege level global database table level column level store र टिम लेभल दिनु पर्यो सो हामीले कुन दिने भन्ने कुरा हामीले यहाँ to global privilege apply all database in the MySQL server to assign the global privilege you can use the strict.strict grant select on यहाँ strict.strict दियो भने यसले के गर्छ त कुनै पनि global privilege apply to all databases कुनै पनि डेटाबेसमा to assign global privilege कुनै पनि डेटाबेसबाट हामीले यसलाई तान्न सक्छ this account user bob localhost can query data from all table in all database of the current MySQL server कुनै पनि डेटाबेसबाट क्वेरी गर्न पाउँछ यसले यदि हामीले अनमा हामीले यदि टेबल दिदियो भने टेबललाई मात्रै गर्ने पर्यो strict.strict दिदियो भने कुनै पनि डेटाबेसको जुनसुकै कुनै पर्टिकुलर डेटाबेस डट strict दियो भने त्यो डेटाबेसको सबै टेबल हैन र यसरी चाहिँ यो अन लेख्दा यो अन चाहिँ ग्लोबल डेटाबेस टेबल कलम स्टोर भनेको भने यहाँ strict.strict गर्यो भने ग्लोबल हुन्छ जुनसुकै डेटाबेसको पनि क्वेरी गर्न पायो और ग्रान्ट सेलेक्ट अन क्लासिक मोडल्स डट strict दियो भने यो डेटाबेस भित्रको जुनसुकै टेबल चाहिँ उले जुनसुकै टेबलमा उले इन्सर्ट गर्न पाउँछ र यदि हामीले अर्को चाहिँ ग्रान्ट डिलिट अन क्लासिक मोडल डट इम्प्लोइ यो भनेको टेबल लेभल हो यो चाहिँ क्लासिक मोडलको यो टेबल भित्र मात्रै in this example you delete the row from the table employee in the database classic model if you issue database name the MySQL user default database or issue and the error user यो चाहिँ हामीले दिएन भने जुन स्किमाबाट सेलेक्टेड छ त्यही स्किमा लिन्छ नत्र एरर फाल्छ column privilege apply to a single count table so you must specify the column or the column for each privilege for example हामीले कुनै टेबलको कलम मात्रै पनि म यसलाई यो कलम मात्रै चाहिँ क्वेरी गर्न दिन्छु अथवा अपडेट गर्न दिन्छु अथवा सेलेक्ट गर्न दिन्छु पनि पाउँछ त्यसै ग्रान्ट सेलेक्ट इम्प्लोइ नम्बर लास्ट नेम फर्स्ट नेम इमेल अपडेट लास्ट नेम अन इम्प्लोइ टु bob.localhost भनेको यो डेटाबेसको इम्प्लोइ टेबलको इम्प्लोइ यतिवटा कलममा सेलेक्ट र यो टेबल एउटा लास्ट नेम चाहिँ अपडेट गर्न मात्रै दिने पनि मिल्दो रहेछ तो यसरी चाहिँ हामीले कुनै पर्टिकुलर युजरलाई कुनै पर्टिकुलर डेटाबेसको अथवा आफ्नै स्किमाको कलम लेभलसम्मको पनि प्रिभिलेज मिलाउन मिल्दो रहेछ यहाँ यो चाहिँ MySQL मा तो यहाँ जुन यो डायग्राम छ यो अन पछिको चीज भनेको strict.strict दियो सबैमा गयो डेटाबेसको नाम दियो त्यो डेटाबेसको स्किमा मात्रै .strict गर्यो भने डेटाबेसको नाउ डट टेबल दियो भने त्यो पर्टिकुलर टेबल मात्रै अथवा डेटाबेसको नाउ डट टेबलको नाउ डट कलमको नाउ दियो भने त्यो पर्टिकुलर चाहिँ कलमलाई मात्रै चाहिँ गर्न मिल्छ यहाँ जस्तै यहाँ छ यहाँ ग्रान्ट सेलेक्ट दिस अन इम्प्लोइ यस्तो पनि दिन मिल्दो रहेछ सो अब त्यस्तै गरेर कुनै मैले अस्ति भनेको थिएँ हैन स्टोर प्रोसिड्युर बनाउँदाखेरि चाहिँ हामीले ग्रान्ट एक्जिक्युट अन प्रोसिड्युर टु चेक क्रेडिट लिस्ट यो गर्यो भने यो चाहिँ यो प्रोसिड्युर चेक
क्रेडिट प्रोसिड्युर भनेको यो जुन अनर छ जसले दिइरहेछ त्यसले आफूसँग भएको चाहिँ क्रेडिट भनेको क्रेडिट चेक क्रेडिट भनेको स्टोर प्रोसिड्युरलाई चाहिँ एक्जिक्युट पर्मिसन दिइरहेछ। सो यसै चाहिँ हामीले फंक्शन टेबल कलम हैन जे पनि हामी ग्रान्ट गर्न सक्छौं। द प्रक्सी युजर privilege allow one user to be proxy for another. The proxy user gets all the privilege of the proxied user. For example, अब कहिलेकाहीँ हामीलाई प्रक्सी एउटा युजरको बिहाफमा अर्को युजरले आलियाजको रूपमा काम गराउनु पर्ने भयो भने चाहिँ हामी प्रक्सी युजर पनि गर्न सक्छ। ग्रान्ट प्रक्सी अन रुट टु alias.localhost. alias युजर रुटको बिहाफमा काम गर्छ। इन दिस एक्जाम्पल alias assume as a privilege of the root. So रुटको जति प्रिभिलेज छ aliasले पाइसक्यो। Finally, specify the account name of the user that you want to grant to the privilege to the keyword. So अब यति गरिसक्यो aliasबाट लगइन गर्यो भने रुटबाट लगइन गरेको बराबर हुन्छ। Finally, specify the account name of the user that you want to grant to it. Note this is in order to use the grant statement, you must have the grant option privilege, and the privilege that you are granting it read-only statement available, variable enabled. You need to have the super privilege to execute the grant statement. यस्तो कामहरु गर्नको लागि अनर हुनु पर्यो, आफूसँग हुनु पर्यो सबै प्रिभिलेज। सो रुटबाट हामीले ग्रान्ट प्रक्सी अन रुट टु alias गरिदियो भने alias युजर पहिला बनेको हुनु पर्यो। यो alias युजर चाहिँ प्रक्सी युजरको रूपमा काम गर्छ। So MySQL grant statement example. Typically, you will use the create user statement to create new user account. First create user, then हामीले create user super localhost identified by password. यो भनेको हाम्रो, and then second how to assign to the super localhost by using the show grant for super. अब यसको यदि हामीसँग यो वर्क बेन्च छैन भने त हामीले कमान्ड मोडमा काम गर्नु पर्यो भने यसले हामीलाई काम दिन्छ। किनभने यदि हामीले यो युजर बनायौं हैन, युजर बनायौं र युजर बनाइसकेपछि युजर बनाइसकेपछि अब यसमा के प्रिभिलेज छ भने त यहाँबाट पनि हेर्न मिल्छ, नमिल्नु त हैन हैन। तर यहाँबाट हेर्दाखेरि चाहिँ यहाँबाट हेर्यो भने अब यो भयो पो हेर्ने त हैन। अब छैन भने के गर्ने, यो छैन भने त्यो केसमा चाहिँ त्यो केस हामी लिइरहेछौँ अहिले। सो हामीसँग एउटा कमान्ड छ सो ग्रान्ट फोर भनेको, यसलाई कुन ग्रान्ट छ भने त देखा भन्न खोज्यो। अब यो युजरलाई अहिले भर्खर बनाएको युजरले त केही ग्रान्ट हुँदैन, अहिले भर्खर बनाएको युजरसँग के ग्रान्ट हुन्छ, केही ग्रान्ट। यो एउटा ग्रान्ट युज टु स्ट्रिक द ग्रान्ट युज अन स्ट्रिक रिस्ट्रिक्ट टु सुपर युजर, यति मात्रै रहेछ। So grant used to this. Certain how to privilege assign. हामीले create user this and identify गरेपछि यसले चाहिँ show the privilege assigned to super user by using the show command. So grant use on. So जुनसुकै डाटाबेस यसले युज गर्न पाउँछ, तर so the use command means that the super local can log to the database but has no privilege. So यससँग डाटाबेस चाहिँ लगइन गर्ने चाहिँ छ, तर अरु चाहिँ केही पनि छैन। This grant all privilege in database to current database server. So grant all on classic model to this भन्यो भने अब यसले क्लासिक मोडलको जुनसुकै चीज, जुनसुकै टेबल प्रोसिड्युर जे पनि गर्न सक्छ, किनभने स्ट्रिक हानेको छ। फोर्थ द सो युजर, अब यो कमान्ड चलाइसकेपछि सपोज हामीले यसलाई ग्रान्ट गर्यौं, यो चाहिँ यो कमान्ड हामीले चलायो भने अब के हुन्छ त, ग्रान्ट अल क्लासिक मोडल गर्यो भने हामीले अब यसलाई सबै ग्रान्ट दिइसक्यो। अब यो भन्दा पहिला जुन चलाएको थियो हामीले सो ग्रान्ट फोर गर्यो भने यसले चाहिँ यसको यति चाहिँ यो प्रिभिलेजहरु छ यहाँ यससँग, यो ग्रान्ट अल प्रिभिलेज अन। सो अब यसले जे पनि गर्न सक्छ त्यो एउटा क्लासिक मोडल डाटाबेसमा।
सो यसरी चाहिँ हामीले युजर चाहिँ बनाउँछौँ र त्यसलाई ग्रान्ट गर्छौँ। सेम काम चाहिँ हामीले यहाँबाट एडमिनिस्ट्रेटर युजरबाट हामीले यहाँ रुट युजरबाट हामीले यहाँ एड अकाउन्ट गर्ने यहाँ नयाँ युजर चाहिँ हामीले बनाउन सक्छ यहाँ टेस्ट हैन। अनि त्यसपछि लिमिट होस्ट म्याचिङ भनेको स्टिक दियो भने जुनसुकै पनि होस्टमा कनेक्ट गर्न मिल्छ, लोकल होस्ट दियो भने लोकल होस्टमा मात्रै। पासवर्ड हामीले टेस्ट दियौँ हैन। यसलाई चाहिँ अकाउन्ट लिमिट कति म्याक्सिमम क्वारी नम्बर अफ क्वारी द अकाउन्ट क्यान एक्जिक्युट विथ 1 आवर, 1 घण्टामा कति, म्याक्सिमम अपडेट कति, म्याक्सिमम कनेक्सन कति, नम्बर अफ टाइम कनेक्सन यो चाहिँ हामीले मिलायो भने लिमिट गर्न मिल्यो भने बाई डिफल्ट अनलिमिटेड हुन्छ। अब एडमिनिस्ट्रेटिभ रुलहरू के डिबिए बनाउने कि मेन्टेनेन्स यहाँ अलिकति बिल्टिङ रोलहरू पनि छ। डिबिए बनायो भने जे पनि गर्न पाउँछ हैन। यहाँ डिबिए हान्ने बित्तिकै यसले यति प्रिभिलेजहरू अटोमेटिक पाउँछ हैन। यदि यसलाई हामीले डिबिए हैन यसलाई हामीले मेन्टेनेन्सवाला दियो भने मेन्टेनेन्स युजर एडमिन दियो भने यसले क्रिएट युजर गर्छ। यसले क्रिएट युजर इभेन्ट यहीँबाट छ, बिल्टिङ रोलहरू छ हैन। यहाँ सिक्युरिटीवाला दियो भने, मोनिटरवाला दियो भने, या डिबी म्यानेजर दियो भने यहाँ आफै चाहिँ यहाँबाट अलरेडी ग्लोबल प्रिभिलेजहरू आफै चाहिँ सेलेक्ट हुँदै जान्छ। भएभरिको दियो भने यो सुपर युजर रुट युजर भइहाल्छ। यहाँबाट हामीले प्रिभिलेज दिन सक्छौँ हैन। डिबिए दियो भने सबै हुन्छ यस्तो। अनि स्किमा प्रिभिलेज भनेको चाहिँ अब डिबिए दिइसकेपछि यहाँ अब भएभरिको स्किमा यसले आफै पाउँछ हैन। यसलाई चाहिँ अरू चाहिँ दिइराख्नु पर्दैन यदि एडमिनिस्ट्रेटर रोल दिने हो भने। एडमिनिस्ट्रेटर रोल नदिने हो भने बल्ल चाहिँ स्किमा प्रिभिलेजको कुरा आउँछ। The schema on host file name this and wildcard this the server might expire on this। यसरी चाहिँ हामीले अब यहाँ रिभोक गर्नु पर्यो भने रिभोक गर्न सकिन्छ, दिएको सबै हटाउन सकिन्छ यहीँबाट। सो हामीले चाहिँ यहाँबाट पनि यो काम गर्न सक्छ। उसले विक पासवर्ड भन्दैछ, यो चाहिँ पासवर्ड चाहिँ विक छ, अलिकति पावरफुल दिएर भने यो काम यहाँबाट पनि हुन्छ, नहुने हैन। तर अब बेटर के छ भने कि हामीले चाहिँ कमान्डबाट दिँदाखेरि अलिक यहीँ छ नि सबै, यहाँ राइटहरू छ कि कुन स्किमामा के गर्ने। ओके, सो यो चाहिँ तर कमान्डबाट हामीले सिक्नुपर्छ, कमान्ड जान्नुपर्छ हामीले। त्यसै गरेर यदि हामीले रिभोक गर्नु पर्यो, हामीले युजर दियौँ हैन, तर युजरलाई चाहिँ अब दिएको ग्रान्ट चाहिँ हामीले वापस लिनु पर्यो भने हामी के गर्छौँ, त रिभोक स्टेटमेन्ट चलाउँछौँ। The revoke statement revoke one or more privilege from the user account. The revoke statement has several forms. So revoke one or more privilege. The following is the basic syntax of release. Revoke privilege जसरी दिएको हुन्छ त्यसरी नै निकाल्न सकिन्छ। The first is specify the list of comma separated privilege that you want to revoke. Second is specify the object type privilege level of the after on keyword. Check out the grant statement for more information. Third is specify one or more user account from which you want to revoke. Note the execute this from the revoke statement. You must have the grant अप्सन विथ प्रिभिलेज। हामीसँग रिभोक गर्नको लागि हामीसँग त्यो ग्रान्ट हुनुपर्छ। रिभोक अल अब त्यो अल प्रिभिलेज एकैचोटि निकाल्ने हो भने अल प्रिभिलेज पनि हुन्छ, अल लेख्ने अल प्रिभिलेज ग्रान्ट अप्सन फ्रम युजर दिस। रिभोक प्रक्सी गर्नु पर्यो भने रिभोक प्रक्सी अन दिस फ्रम दिस भनेपछि यसले जुन हामीले प्रक्सी बनाएको छ त्यो पनि हटाइदिन्छ। इट इज गुड प्रोसेस टु शो द प्रिभिलेज टु द युजर अकाउन्ट युजिङ द शो ग्रान्ट स्टेटमेन्ट बिफोर यु रिभोक द प्रिभिलेज। प्रिभिलेज शो ग्रान्ट फर युजर गर्ने MySQL रिभोक इक्जाम्पल। सो पहिला चाहिँ हामीले उसँग के छ त्यो हेर्ने, त्यसपछि मात्रै रिभोक गर्ने। जस्तै यो एउटा इक्जाम्पलमा फेरि हामीले चाहिँ एउटा युजर बनायौँ हैन। यहाँबाट रुटबाट एउटा रुट युजरबाट हामीले फेरि एउटा RFC भनेको एउटा युजर बनायौँ। अब यो युजरलाई हामीले अब के प्रिभिलेज दिएको छ त
अब यो ग्रान्ट सेलेक्ट अपडेट इन्सर्ट अन क्लासिक मोडल टु दिस। सो यो गर्नको लागि पहिला म कहाँ हुनु पर्यो त, पहिला म क्लासिक मोडलमा सेलेक्ट भएको हुनु पर्यो, भयो अथवा नभए पनि रुट भएकोले जहाँबाट पनि हुन्छ, नामै तोकेको छ त। ग्रान्ट सेलेक्ट इन्सर्ट अन क्लासिक मोडल स्टिक टु दिस गरेपछि क्लासिक मोडल डेटाबेसको जे पनि यसले गर्न पाउँछ। अब यसलाई ग्रान्ट गरिसक्यो होइन। अब सो ग्रान्ट्स लोकल होस्ट गर्यो भने यसले चाहिँ हामीलाई यसले देखाउँछ हामीलाई कुन कुन चाहिँ ग्रान्ट चाहिँ यसले पाएको छ। सो ग्रान्ट सेलेक्ट अन पाएछ, अथवा यसलाई रिफ्रेश गरेर यदि हामी एडमिनिस्ट्रेटिभ मोडमा गएर यहाँ युजर प्रिभिलेजमा गएर हेऱ्यौँ भने यो आरएफसीले के पाएको छ भने यहाँ हामीले स्किमा प्रिभिलेज के छ यससँग, एडमिनिस्ट्रेटिभ यहाँ छ स्किमा, यो चाहिँ स्किमा प्रिभिलेज हो। स्किमा प्रिभिलेजमा क्लासिक मोडल इन्सर्ट सेलेक्ट अपडेट चाहिँ यसले यहाँ पाएछ। यहाँबाट हटाउन लगाउन अझ यसलाई बढी गर्न दिन्छ सकिन्छ, पारिदिने अथवा हटाउने अथवा के गर्ने है। यहाँबाट गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ वर्कबेन्च। त्यसै कारणले मान्छेले वर्कबेन्च, तर प्रोडक्सनमा वर्कबेन्च चाहिँ इन्स्टल गर्दैन सिक्युरिटीको कारणले गर्दा, किनभने वेब बेस्ड एप्लिकेसन हो, ह्याक भयो भने सक्यो। त्यसै कारणले प्रोडक्सनमा हामीले ब्ल्याक स्क्रिनमै काम गर्नु, के अरे कन्सोलमा काम गर्नुपर्ने हुन्छ। यस्तो देखाउँछ होइन। फोर्थ, रिभोक द इन्सर्ट अपडेट अन क्लासिक मोड फ्रम द दिस। त्यसले हामीले रिभोक गर्नु पर्यो भने, दिएको चिज अब वापस लिनु पर्यो भने हामीले यहाँबाट यो कमान्ड चलाउँछ, यसले हामीलाई रिभोक गर्नुहुन्छ। हामीलाई रिभोक चाहिँ यस्तो गऱ्यो भने रिभोक गर्नुहुन्छ हो। अब हामीले गएर यदि यहाँ हेर्ने हो भने युजर प्रिभिलेजमा गएर यदि हामी यसकोमा हेर्ने हो भने यसको प्रिभिलेज चाहिँ केही पनि छैन, क्लासिक मोडल सेलेक्ट भएको केही छैन, बाँकी सब उडाइसक्यो। ओके, सो त्यो हामीले सो ग्रान्ट गर्यो भने यहाँ चाहिँ यस्तो आउँछ होइन। यस्तो गर्यो भने अब उडाइसक्यो, बाँकी उडाइसक्यो, यति मात्र। युजिङ माइएसक्यूएल रिभोक अर प्रिभिलेज फ्रम द युजर एकाउन्ट। यदि हामीलाई ग्रान्ट एक्जिक्युट अन क्लासिक मोडल लेखेको छ, सबै प्रोसिड्युरहरू एक्जिक्युट गर्न दियो, भोलि चाहिँ हामीलाई वापस लिनु छ भने रिभोक अल ग्रान्ट अप्सन फ्रम दिस गर्यो, सबै चाहिँ वापस हटिहाल्छ। यसको रिभोक प्रक्सी प्रिभिलेज इक्जाम्पल। सो हामीले जस्तै यहाँ यसलाई प्रक्सी बनायो, ल ग्रान्ट प्रक्सी अन आरएफसी। आरएफसी युजर छ हामीसँग, भएकै युजरलाई पनि दिन मिल्छ भने चाहिँ मैले होइन यसलाई मैले प्रक्सी बनाइदिएँ। ग्रान्ट प्रक्सी अन रुट टु दिस भनेपछि जति प्रिभिलेज रुटसँग छ सबै प्रिभिलेज चाहिँ अब यो आरएफसीसँग पनि आउँछ। युजर प्रिभिलेजमा गएर हेऱ्यो भने यहाँ आरएफसीमा गएर हेऱ्यो भने यो चाहिँ प्रक्सी भयो होइन, प्रक्सी युजर छ, प्रक्सी युजरले जे आरएफसीले जे गर्छ गर्न सक्छ। अब यदि हामीलाई यो चाहिँ प्रक्सी यहाँ सो प्रिभिलेज गरेर हेऱ्यो भने प्रक्सी छ भने देखाउँ। नाउ सेकेन्ड सो द ग्रान्ट प्रिभिलेज भनेको हामीले यो कमान्ड चलाएर हेरौँ, यसले चाहिँ प्रक्सी छ भनेर भन्छ। सेलेक्ट छ अनि यो ग्रान्टेड प्रक्सी अन रुट भनेको छ। तो प्रक्सी युजर छ यसको चाहिँ आरएफसी युजर प्रक्सी युजर छ लेखा। यो युजरबाट लगइन गरे पनि रुटबाट लगइन गरे जस्तो दियो, नाम एउटा काम अर्कोको लागि प्रक्सी भनिन्छ होइन। नाउ थर्ड, रिभोक द प्रक्सी प्रिभिलेज फ्रम द लोकल होस्ट, रिभोक प्रक्सी रुट फ्रम दिस। फाइनली सो गर्यो भने त प्रक्सी हटिसकेको हुन्छ, यस्तो हटिसकेको हुन्छ, यो गरेर हेर्ने। When the MySQL revoke command take effect, the effect revoke statement depends on the privilege level, global level, database level,
and the table level जसरी चाहिँ दिएको हुन्छ त्यही अनुसार चाहिँ यो रिभोकिङ पनि त्यस्तै हुन्छ। जस्तै जसरी हामीले लगाएको छ हैन त्यस्तै हामीले इफेक्ट पनि त्यस्तै। पहिला चाहिँ ग्लोबल लेभल गर्ने इफेक्ट depends upon the privilege of global the change that takes effect when user account connect to the MySQL server in the subsequent session. This change are not applied to all currently connected user. Revoke connect भइसकेको छ भने रिभोक गर्ने बित्तिकै जाँदैन, डिस्कनेक्ट हुनुपर्छ। डेटाबेस लेभल द चेन्ज इफेक्ट आफ्टर द नेक्स्ट युजर स्टेटमेन्ट। यो चाहिँ यो हटाउने बित्तिकै चाहिँ त्यो आउँदैन जबसम्म हामीले डिस्कनेक्ट गरेर फेरि कनेक्ट गर्दैन तब देखाउँदैन। डेटाबेस लेभलमा हाम्रो नेक्स्ट युज नगरेसम्म यो काम गर्दैन। टेबल लेभल कलम इफेक्ट अन अल सब्सिक्वेन्ट क्वेरी। र यो चाहिँ क्वेरी नेक्स्ट क्वेरी गर्यो भने पहिला क्वेरी गरिसकेको ठिक छ, त्यसपछि क्वेरी गर्न गयो भने इफेक्ट देखाउँछ। र हाम्रो यहाँ चाहिँ मैले चाहिँ त्यसलाई प्रक्सी बनाए पनि यहाँ प्रिभिलेज नदिएको कारण के छ भने यो चाहिँ डिस्कनेक्ट भएको कारणले गर्दा यसलाई डिस्कनेक्ट गरेर फेरि कनेक्ट गरेको भए देखाउँछ। यो चाहिँ इट इज अल अबाउट हाउ टु युजर हामीले कसरी बनाउने, युजरलाई ग्रान्ट कसरी गर्ने र युजरलाई रिभोक कसरी गर्ने, यति काम हामीले हेर्यौं। बाँकी काम चाहिँ भोलि हेरौँला। अहिले कसरी केही छ? आजको लागि यति मात्रै राखौँ। कसरी केही छ?